स्वागत छ भाइ बहिनीलाई क्लास 11 को कम्प्युटरमा। आज हामी च्याप्टर 9 को पार्ट 6 भिडियोमा छौँ है। र आजको हाम्रो टपिक रहेको छ ई-कमर्स एन्ड इमेल। र आज हामीले मेनली एक्जाममा के क्वेसन सोधिएको छ त्यो डिस्कस गर्नेछौँ है, जुन हाम्रो इमेलको बारेमा धेरै सोध्छ र ई-कमर्सको चाहिँ कहिलेकाहीँ सर्ट नोट्समा सोध्छ है। र त्यति मात्र होइन, हामीले इमेल र ई-कमर्सलाई चाहिँ कसरी युज गर्न सक्छौँ, यसको किन जरुरी छ भन्ने कुरा आज हामी पढ्नेछौँ है। ल आज हामी थ्योरिटिकल हेर्नेछौँ, तपाईहरुलाई प्र्याक्टिकल भिडियो चाहिएमा इमेल र ई-कमर्सको भन्नु होला, हामी त्यो पनि बनाउनेछौँ। र यति भन्दै सुरु गरे। र हामीलाई चाहिँ यो इमेलबाट चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ, ई-कमर्सबाट चाहिँ सर्ट नोट्समा 2.5 मार्क्स सोध्छ है। त्यो कपीमा लेख्नु होला, मैले सुरुमै भनिसकेँ। ल ई-कमर्सको क्वेसनहरु हामीलाई इजी नै आउँछ। के भन्छ भन्दा राइट सर्ट नोट्स अन भनेर मात्र सोध्छ। कहिलेकाहीँ त्यही हामीलाई एक दुईटा एक्जाम्पल लेखेर पनि भन्न सक्छ, त्यो कुरा पनि हामी हेर्नेछौँ। तर सुरुमा चाहिँ हामी ई-कमर्स भनेको एक्चुअलीमा के हो त्यो चाहिँ थोरै बुझौँ है। ल नाममा हेर्नु त्यहाँनिर के छ त, ई-कमर्स। र भाइ बहिनी हो, हामीले मेनली के बुझ्नुपर्छ भन्दाखेरि प्राय हाम्रो टेक्निकल कुरामा जहाँनिर ई आउँछ नि त्यसले प्राय हाम्रो इलेक्ट्रोनिक और हाम्रो इलेक्ट्रिसिटीसँग रिलेटेड नै कुरा गरेर हुन्छ है, हैन। चाहे हाम्रो इमेल होस्, ई-कमर्स होस् वा अरू डिफ्रेन्ट कुरा होस्, अगाडि ई आएमा हामीले चाहिँ इलेक्ट्रोनिक नै हो भनेर अरू डिजिटल हो भनेर बुझ्नुपर्छ, जसलाई चाहिँ हामीले कम्प्युटर युज गरेर मात्र गर्न सक्छौँ है। ल अथवा हामी अझ डिटेलमा जाम न त। हेर, ई-कमर्सको फुल फर्म चाहिँ हाम्रो इलेक्ट्रोनिक कमर्स हो, लेख्न सक्नुहुन्छ फुल फर्म पनि। And e-commerce is the activity of electronically buying or selling a product on online services over the internet. ई-कमर्सले हामीलाई के सुविधा दिन्छ भन्दाखेरि कुनै पनि सामान हामीले अनलाइन किन्न र बेच्छौँ भनेदेखि त्यो हाम्रो लागि चाहिँ ई-कमर्स हुन्छ है। र कतिजना कन्फ्युज हुनुभयो होला कि दाइ हामीले त ई-कमर्समा त सामान मात्र किन्छौँ भन्ने पढाएको थियौँ वा सुनेको थियौँ भन्ने हुन्छ। तर त्यो तिमीले सामान किन्नको लागि त कसै न कसैले त बेच्नु पर्यो हो। सो हाम्रो दुवै कुरा आउँछ के। यदि कसैले बेचेन भनेदेखि तिमीले किन्न सक्छौ त, सक्दैनौ नि। सो ई-कमर्स एउटा सक्सेसफुल्ली पुरा हुनको लागि चाहिँ कसैले बेच्ने गर्छ र कसैले किन्ने गर्छ। यो सबै हामीले चाहिँ अनलाइन गरिरहेको हुन्छौँ, जसमा हाम्रो इन्टरनेटको ठुलो हेल्प हुन्छ है। बुझ्नु होला, इन्टरनेटको ठुलो रोल छ। सो हाम्रो ई-कमर्सलाई चाहिँ इन्टरनेटको च्याप्टरमा राखिएको छ है। ल यो तपाईहरुले बुझ्नु भएन, यति बुझ्नु कि अनलाइन हामीले जति सामानहरु पैसा भन्न खोजेको सामानहरु किन्छौँ, कपडाहरु, खानेकुराहरु, घरको लागि ल्यापटप, कम्प्युटर, मोबाइल, त्यो सबै हाम्रो ई-कमर्समा पर्छ है, जुन हामीले अनलाइन किन्ने गर्दछौँ। र अर्को डेफिनेसन हेर्न सक्नुहुन्छ, ई-कमर्स also known as electronic commerce or internet commerce refers to buying and selling goods or services using the internet. हेर्नु है, ई-कमर्सलाई हामीले इलेक्ट्रोनिक कमर्स त भन्छौँ, सँगसँगै त्यसलाई हामीले इन्टरनेट कमर्स पनि भन्न सक्छौँ है। यो पनि कहिलेकाहीँ झुकाएर हामीलाई सोध्छ सर्ट नोट्समा। ई-कमर्स नसोधेर हामीलाई इन्टरनेट कमर्स सोधिन्छन्, स्टुडेन्टहरु कन्फ्युज हुन सक्छन्। सो यो टर्म पनि माथि यसै टपिकमा लेख्न सक्नुहुन्छ, ई-कमर्स स्ल्यास इन्टरनेट कमर्स भनेर। ल यति बुझ्नु होइन। र यसले नि त्यही कुरो भन्दैछ, सामानहरु खरिद बिक्री गर्नु अनलाइनलाई हामीले के भन्छौँ, इन्टरनेट भन्छौँ। र एक्स्ट्रा यसले के भन्दैछ भन्दाखेरि यदि हामीले अनलाइन सर्भिसेसहरु पनि युज गरेमा त्यो हाम्रो चाहिँ ई-कमर्स नै हुनेछ है। जस्तै हामीले यहाँनिर ट्रान्सफर अफ मनी एन्ड डाटा टु एक्जिक्युट दिस ट्रान्जेक्सन्स। हामीले कुनै पनि पैसाहरु ट्रान्सफर गर्छौँ नि, त्यो सबै हाम्रो ई-कमर्समा पर्छ है। जस्तो तपाईले सामानहरु किन्नुहुन्छ नि अनलाइन, अब अनलाइन किन्ने बित्तिकै बाइमा थिच्छौँ हैन। अनलाइनमा किन्दाखेरि के हुन्छ त, हामीले यसरी बाइमा थिच्छौँ है सामानहरु, र त्यो सामान किनिसकेपछि पैसा त दिनु पर्यो हो। त्यो पैसा तिर्नको लागि पनि हामीलाई ई-कमर्सले हेल्प गर्छ। अब पैसा त हामीले कसरी तिर्छौँ त, डिजिटल्ली तिर्छौँ। किन भन्दाखेरि हामीले अनलाइन किनिरहेछौँ नि त, हामीले पैसा त कम्प्युटर भित्र छिराउन मिल्दैन, वा स्क्रिनबाट हामीले पैसा दिन मिल्छ त छिराउन मिल्दैन। त्यसको लागि हामीले पैसा पनि अनलाइन ट्रान्सफर गर्नुपर्ने हुन्छ
यो सुविधा पनि हामीलाई ई कमर्सले दिइरहेको हुन्छ है। नेक्स्ट हेर्नु होला, ई कमर्स इज अफ्टेन युज टु रिफर टु सेल द फिजिकल प्रोडक्ट अनलाइन। र ई कमर्समा चाहिँ हाम्रो जति पनि फिजिकल कुराहरू छन् जसले हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, त्यो सबै कुराहरू हामीलाई के गर्न सक्छौँ त, बेच्न सक्छौँ। अब फिजिकल कुरामा हाम्रो खानेकुराहरू पनि पर्छन् हैन, लाउने कुराहरू, टेक्निकल सामानहरू भयो, अरू पनि धेरै कुराहरू छन् हैन, त्यो सबै हामीले चाहिँ किन्न सक्छौँ। प्राय फिजिकल कुराहरू नै बेचिन्छ। नेक्स्ट हेर्नु होला, बट इट क्यान अल्सो डिस्क्राइब एनी काइन्ड अफ कमर्सियल ट्रान्जेक्सन द्याट इज फेसिलिटेड थ्रु द इन्टरनेट। र त्यति मात्र होइन, जति पनि हाम्रो कमर्सियल ट्रान्जेक्सनहरू छन् त्यो सबै हामीले गर्न सक्छौँ के। यहाँ ट्रान्जेक्सनको मिनिङ धेरै ठुलो कुराहरू आउँछन्, तर तपाईँहरूले यति बुझ्नु होला, जति पनि हामीले पैसाको कारोबारहरू गर्छौँ नि, पैसा सेन्ड गर्ने, रिसिभ गर्ने, पैसा जम्मा गर्ने, त्यो आफ्नो एकाउन्टको पैसा चेक गर्ने, त्यो सबै कामहरू चाहिँ हामीले ई कमर्सबाट पनि गर्न सक्छौँ है। ल, ई कमर्सले नै हामीलाई हेल्प गरिरहेको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, सरी, लिस्ट अफ नेसनल एन्ड इन्टरनेसनल ई कमर्स साइट। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सर्टेन एउटा वेबसाइटहरू हो जहाँ चाहिँ हामीले के गर्न सक्छौँ त, आफ्नो ई कमर्सहरू भिजिट गर्न सक्छौँ के। हामीले चाहिँ आफ्नो अनलाइन सामानहरू किन्नको लागि केही साइटहरू दिएको छ। कुनै कुनै इन्टरनेसनल छन् र कुनै कुनै नेसनल पनि छन्। जस्तो हाम्रो यो अलिबाबा र एमाजोन, यो हाम्रो चाहिँ इन्टरनेसनल हो है, जुन चाहिँ हाम्रो लगभग वर्ल्ड वाइड वा हामीले जुनसुकै कन्ट्रीको मान्छेले यहाँबाट सामान किन्न सक्छन् है, यो इन्टरनेट युज गरेर। नेक्स्ट आउँछ हाम्रो यो नेसनल हो, नेपालको लागि चाहिँ यो नेसनल हो है, र अरू देशको लागि यो दराज पनि इन्टरनेसनल नै हुनेछ। तर हाम्रो प्राय यो दराजहरूले, हाम्रो बजारहरूले चाहिँ के गर्छ भन्दाखेरि नेपालभरि नै वा हाम्रो नेपाल कन्ट्रीभरि मात्रै यिनीहरूले सप्लाई गर्छ, फरक देशको लागि चाहिँ गर्न सक्दैन है। सो मैले यिनीहरूलाई चाहिँ नेसनल क्याटेगोरीमा राखेको छु। तपाईँहरूलाई म थोरै एउटा वेबसाइट नै खोलेर एउटा सानो इक्जाम्पल देखाउँछु। जस्तो मैले यो अलिबाबामा क्लिक गरेँ, अलिबाबामा भिजिट गर्न सक्नुहुन्छ। एमाजोन, म तपाईँलाई एउटा सानो साइट देखाउँछु कि कसरी हामीले चाहिँ सामानहरू किन्न सक्छौँ। जस्तो म एमाजोनमा गएँ, अब यो चाहिँ एजुकेसनल पर्पजको लागि हो है, नत्र भए मैले अर्काको साइट यसरी देखाउन मिल्दैन है, त्यो कुरा चाहिँ नोटिस गर्नु होला। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, सामानहरू किन्न सक्छौँ। जस्तै यो फ्रिज छ, वा मैले यहाँ सर्च पनि गर्न सक्छु। जस्तै मैले कम्प्युटर सर्च गरेमा कम्प्युटरहरू देखाउने छ हैन, मोबाइल सर्च गरेमा मोबाइलहरू देखाउँछ, सामानहरू सर्च गर्नुभयो भनेदेखि सामानहरू देखाउँछ हैन। र यसरी चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ, पैसाहरू, रेटहरू देखाउँछ हैन, यहाँनिर यसरी देखाउँछ है। ल, भयो हैन, यहाँ क्यालकुलेटरहरू पनि देखाइरहेछ। यसरी चाहिँ हामीले आफ्नो मन परेको सामानहरू चाहिँ किन्न सक्छौँ है। यहाँ हेर्नु होला, डिस्काउन्ट पनि दिँदैछ। अरूको अब साइट हो, एजुकेसनल पर्पज पनि धेरै त्यो भिजिट गर्न हामीलाई मिल्दैन, कपिराइटको रुल लाग्छ है, त्यो कुरा हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। ल, अरू पनि यो साइटहरू छन्, तपाईँले भिजिट गर्न सक्नुहुन्छ। कपीमा लेख्नु होला यो साइटहरू, तपाईँहरूलाई काम लाग्नेछ। किन भन्दाखेरि कहिलेकाहीँ एक्जाम्पल पनि सोधिदिन्छ है, त्यति बेला चाहिँ हामीले यो साइटहरू हामीलाई थाहा हुनुपर्छ। यो चाहिँ केही हाम्रो साइटको लोगोहरू हुन्, फुडमान्डु भयो, सपमान्डु, दराज.com, हाम्रो बजार है, सस्तो डिल, लगभग जति पनि छन् हाम्रो सबै ई कमर्सका साइटहरू हुन् है। अब हामी थोरै चाहिँ बेनिफिटहरू पनि बुझौँ न त, यो साइटहरू युज गर्दाखेरि चाहिँ हामीलाई फाइदा के हुनसक्छ हैन। हामीले ई कमर्स त बुझ्यौँ, हामीले सामानहरू अनलाइन किन्न सक्छौँ, पैसा पनि हामीले अनलाइन नै तिर्न सक्छौँ, चाहेको सामानहरू इजिली खोज्न सक्छौँ हैन, स्टोरहरू भिजिट गर्नु पर्न नि त। जस्तै यहाँनिर हेर न, मैले अब कम्प्युटर चाहिएको छ भनेदेखि यहाँनिर बसी बसी सर्च गर्न सक्छु नि त। अब गएर दोकानमा हैन, उसको पुरै स्टलहरू, उसको पुरै हामीले स्टोरहरू भिजिट गर्नुपर्छ नि त, त्यो टाइम पनि बच्छ र ट्राभलिङको हाम्रो टाइम पनि बच्ने गर्दछ है। अझ पनि हाम्रो बेनिफिट के छन् त्यो पनि थोरै बुझौँ न। सरी है, यहाँ हेर्नु होला, बेनिफिट्स अफ ई कमर्स। फर्स्ट त लोकेट द प्रोडक्ट क्विकर। यसको मेन फाइदा हाम्रो के छ भन्दाखेरि यसले हाम्रो जति पनि सामानहरू छन् यसले चाँडै भेटाउन हेल्प गर्छ क्या। अब कहिलेकाहीँ त हाम्रो स्टोर रुममा, दराजमा कता कता राखिएको हुन्छ नि त सामानहरू, त्यो फिजिकली खोज्न एकदम टाइम लाग्छ है।
हैन, कहाँनिर राखिएको छ कलरहरू अनुसार। तर हामीलाई इकमर्सले के गर्छ त एकदम चाँडै खोज्न हेल्प गर्छ, जसमा चाहिँ हामीलाई सर्चिङको लागि अप्सनहरू दिएको हुन्छ। नेक्स्ट चाहिँ हामीलाई सेलिङ प्रोडक्ट्स एक्रस द वर्ल्ड। यसले चाहिँ हामीले आफ्नो सामानहरू वर्ल्ड वाइड वा दुनियाँमा जहाँसुकै हाम्रो बेच्नको लागि हेल्प गर्छ। नर्मली के हुन्छ भन्दाखेरि इकमर्स युज गरेन भनेदेखि हाम्रो पसल काठमाडौँमा छ भनेदेखि हामीले काठमाडौँमा मात्र बेच्न सक्छौँ हैन। भक्तपुरमा छ भनेदेखि भक्तपुरमा, झापा और चितवनमा छ भनेदेखि त्यहाँ मात्र हामीले बेच्न सक्छौँ के। अरू ठाउँमा हामीले बेच्न गाह्रो हुन्छ, किन भन्दाखेरि थाहै हुँदैन नि त मान्छेलाई यहाँ यसको पसल छ भनेर। तर इकमर्सले हामीले के भन्छ भन्दाखेरि एउटा लोकल ठाउँमा मात्र होइन, एउटा हाम्रो नेसनलमा मात्र होइन, हाम्रो नेपालमा मात्र होइन, हामीले वर्ल्डको जुनसुकै ठाउँमा सामानहरू आफ्नो बेच्न पनि सक्छौँ र किन्न पनि सक्छौँ है। यो कुरा चाहिँ नबिर्सिनु होला। नेक्स्ट आउँछ हाम्रो इलिमिनेट ट्राभल टाइम एन्ड कस्ट। यो चाहिँ हाम्रो मस्ट बेनिफिट हो, किन भन्दाखेरि यसले हाम्रो ट्राभल गर्ने टाइम पनि बचाउँछ र टाइम मात्र होइन पैसा पनि बचाउँछ नि त। अब ट्राभल त फ्रीमा गर्नुहुन्न, ट्राभल गर्नको लागि पैसा चाहिन्छ, गाडी छ भने पेट्रोल चाहियो। त्यो सबै हेर्दाखेरि हाम्रो टाइम र पैसा चाहिँ यसले सेभ गर्छ है। र नेक्स्ट हेर्न सक्नुहुन्छ रिमेन ओपन अल द टाइम 24/7 365। हेर्नु होला, यसले धेरै कुरो भन्दैछ। यो चाहिँ हाम्रो अलवेज ओपन हुन्छ भन्न खोजेको छ है। यसले चाहिँ थोरै हाम्रो म्याथमेटिकली टेक्निकली भन्न खोजेको 24 घन्टा 7 दिन र वर्षभरि है हैन। 24 घन्टा 7 दिन र वर्षभरि नै ओपन हुन्छ, यो कहिले क्लोज हुँदैन भन्ने कुरा चाहिँ हामीलाई दिइरहेको छैन। र हाम्रो सजिलो भयो नि त। अब हाम्रो मान्छेहरू त के हुन्छ भन्दाखेरि 9-10 बजेपछि त राति भएपछि हामी आफ्नो पसल त बन्द गरेर जान्छौँ नि। त्यति बेला त अब कोही कस्टमर आयो भनेदेखि त अर्जेन्ट परेको छ भनेदेखि उसले सामान किन्न सक्दैन। तर हाम्रो इकमर्स छ भनेदेखि हाम्रो पसल बन्द पनि छ भनेदेखि मान्छेहरूले अनलाइन किन्न सक्छन् के हैन। अनलाइन उसले किन्न सक्छ भन्नुको मिनिङ उसले चाहिँ एनी टाइम किन्न सक्ने भयो क्या। ल नेक्स्ट आउँछ हाम्रो गेन न्यू कस्टमर विथ सर्च इन्जिन भिजिबिलिटी। हेर्न सक्नुहुन्छ मान्छेहरू वा तपाईँहरूले चाहिँ नयाँ नयाँ कस्टमरहरू पाउन सक्नुहुन्छ क्या। तपाईँकोमा चाहिँ नयाँ नयाँ कस्टमरहरू आउन सक्छन् विथ सर्च इन्जिन भिजिबिलिटी। भन्नुको मिनिङ तपाईँहरूलाई चाहिँ सर्च गरेर चाहिँ तपाईँको प्रोडक्टहरू किन्न सक्छन् कि। जस्तो मैले यहाँनिर सर्च गरेँ नि हैन, जस्तो यहाँ हेर्नु न, यो कमर्समा म के गर्न सक्छु त कम्प्युटर सर्च गरेर। अब यहाँनिर त फेरि एमाजोनको यो सबै होइन है कम्प्युटरहरू, यो चाहिँ फरक फरक कम्पनीले बेचिरहेको हुन्छन् हैन। यो सबै फरक फरक कम्पनीले बेचिरहेको हुन्छन्। इकमर्स साइटले के गर्छन् भन्दाखेरि बिचमा मेडिएटर जस्तो हेल्प गर्छ क्या। जस्तो मैले मोबाइल हालेँ हैन, हेर्न सक्नुहुन्छ। जस्तो मैले यो मोबाइलमा क्लिक गरेँ नि, मोबाइलमा क्लिक गरेर के गर्छ त यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर कुन कम्पनीले दिइरहेछ भन्ने कुरा यहाँ सबै दिन्छ क्या। भन्नुको मिनिङ के हो भन्दाखेरि यहाँ भाइ एन्ड बहिनी हो, तपाईँले आफ्नै खोल्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो इकमर्स साइटमा चाहिँ राख्न सक्नुहुन्छ कि म पनि आफ्नो सामान यहाँनिर राख्छु, म चाहिँ मेरो कस्टमरहरू चाहिँ ल्याउन चाहिँ हेल्प गरिदिनु होला भनेर भन्न सक्छौँ क्या। हेर न, गेन न्यू कस्टमर, नयाँ नयाँ कस्टमरहरू आउन सक्छन् के। सर्च मात्र गरेर तपाईँको स्टोरमै आएर किन्नुपर्छ भन्ने छैन। त्यसलाई अनलाइन सर्च गरेर तपाईँको स्टोरमा भएको सामानहरू चाहिँ अरू मान्छेले सर्च गरेर किन्न सक्छन् है। र सुरुको म एउटा अझ प्र्याक्टिकल देखाउन मन लाग्यो, लोकेट द प्रोडक्ट क्विकर। यसले सामानहरू हामीलाई चाहिँ एकदम चाँडो पत्ता लगाउन हेल्प गर्छ। जस्तै सर्च, एउटा सर्चिङ भयो। अर्को हामीले यहाँनिर एक्स्ट्रा उपाय के दिएको हुन्छ भन्दाखेरि भाइ एन्ड बहिनी हो, यहाँ हेर्नु न, जस्तो मैले डुअल सिम भएको मोबाइल किन्न सक्छु। यहाँ हेर न, अब डबल सिम भएको देखाउँछ। यहाँ हेर न, हाम्रो 3G 2G 4G कुन चल्ने चाहिएको छ त्यो अनुसार हामीले इजिली सर्च गर्न सक्छौँ है। हेर है, यहाँनिर मैले चलाउन सिकाइदिरहेको छु। हेर न, अब मोबाइल तिमीलाई कुन चाहिएको हो, एन्ड्रोइड चाहियो कि iOS भनेको हाम्रो एप्पलको, हाम्रो सिम्बियन कम्पनीको बडाको, विन्डोजको फोन चाहिएको होइन। तपाईँको यहाँनिर प्रोसेसर छ सिलेक्ट गर्ने, ब्याट्रीको क्यापेसिटी कति चाहियो होइन, त्यो सबै चुज गर्न सक्नुहुन्छ क्या। हो, यसरी चाहिँ हामीले आफ्नो
चाहेको अनुसार सामानहरू इजिली किन्न सक्ने भयो नि त। हेर न, हामीले आफ्नो सामानहरू इजिली किन्न सक्ने भयो, सर्च गर्न पनि सजिलो भयो। यहाँ नि पैसा पनि यसले चोइस दिइरहेछ क्या, कतिदेखि कतिको हामीलाई मोबाइलहरू चाहिएको छ, यसले त सबै हाम्रो फेसिलिटीहरू दिइरहेछ है। हेर्न सक्नुहुन्छ, जुन हाम्रो लागि एकदम राम्रो कुरो हो। यहाँ हेर्नु होला, डुअल सिम हटस्पट भएको चाहिएको छ कि छैन, त्यो सबै हामीले यसलाई सिलेक्ट गर्न सक्छौँ है। यहाँ हेर्नु, र यहाँनिर पैसाको पनि कुरा दिएको छ, कतिदेखि कति हजारसम्मको चाहिएको छ। जस्तै मलाई 5,000देखि 10,000सम्मको चाहिएको छ भनेदेखि यसले 5,000देखि लिएर 10,000सम्मको मोबाइललाई मात्र सर्च गरेर देखाउँछ क्या, त्योभन्दा बढीको चाहिँ यसले देखाउँदैन। हेर्न सक्नुहुन्छ, यी 7,000, 9,000, 6,000, 9,000 देखायो होइन। यसरी चाहिँ हामीले सबै कुराहरू फिल्टर गरी गरी सर्च गर्न सक्छौँ क्या होइन। अब मोबाइल पसललाई त झ्याउ लाग्छ नि त, यसले किन्ने हो कि होइन होइन, मेरो टाइम मात्र वेस्ट हुने हो कि हो, त्यो सबै कुरा सोचेर चाहिँ उसले अलि ढिला गर्न सक्छ अलि। तर हाम्रो यो इ कमर्समा के हुन्छ त, उसले केही गर्नु पर्दैन, जस्ट हामीले आफ्नो सामानहरू यहाँ राखिदिने हो, यस्तो यस्तो स्पेसिफिकेसन छ भनेर राखिदिनुपर्छ, सर्च गर्नेलाई सजिलो पनि हुन्छ, अरूले आफ्नो चाहेको अनुसार हेरेर किन्न सक्छ है। हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो स्क्रिनको पनि साइजहरू दिएको छ, कति साइजको स्क्रिन भएको मोबाइल चाहिएको छ त्यो सबै हामीले सिलेक्ट गर्न सक्छौँ है। र भाइ एन्ड बहिनी हो, मलाई थोरै कुरा भन्न मन लाग्यो। तपाईँहरूलाई यो कम्प्युटरको मात्र होइन, अरू सब्जेक्ट पनि गाह्रो लाग्छ भनेदेखि फिजिक्स, केमिस्ट्री, साइन्स होइन, बायोलोजी, म्याथ, नेपाली, इङ्ग्लिस भन्नु होला है, हामी सबैको भिडियोहरू बनाउँदैछौँ। लगभग धेरै हाम्रो बनिसक्यो, क्लास 1देखि लिएर हाम्रो मास्टरसम्मको बन्दैछ है। र साइन्स पार्टको मात्र होइन, हाम्रो BBS, हाम्रो म्यानेजमेन्ट, हाम्रो BA सबैको लागि बन्दैछ है। आर्ट्सको लागि, एजुकेसनको लागि, हरेक फ्याकल्टीको लागि बन्दैछ है। र हाम्रो चाहिँ यो 100% नन प्रफिट काम हो। हामीलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु होला। सपोर्ट गर्नको लागि हाम्रो च्यानलहरू लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो फेसबुकमा पनि ग्रुप छ, इन्स्टाग्राममा नि पेजेसहरू छन्, ट्विटरमा नि हामीलाई फलो गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भनेर छ, त्यो चाहिँ सर्च गरेर चाहिँ हामीलाई सपोर्ट गर्नु होला है। ल, मैले बिचमा भने त्यसको लागि सरी। फेरि हामी आफ्नो टपिकतिर आऊँ। यो त बुझ्नुभयो नि, गेन न्यू कस्टमर विथ सर्च इन्जिन भिजिबिलिटी। तपाईँले नयाँ नयाँ कस्टमरहरू कसरी आफ्नोमा इन्क्लुड गराउन सक्नुहुन्छ र तान्न सक्नुहुन्छ भन्दाखेरि सर्च इन्जिन युज गरेर हेर्नु न। अब तपाईँको मोबाइल कम्पनी हो भनेदेखि उसले मोबाइल सर्च गरेमा तपाईँको कम्पनीको मोबाइलहरू जान्छ नि त। के ऊ तपाईँको पसलमा आएर भिजिट गरे हो त, तपाईँले चिन्या हो त, तपाईँले चिन्या पनि छैन, तपाईँको बारेमा कहिले सुन्या पनि छैन, तपाईँको पसल कहाँ छ भनेर उसलाई मतलब पनि छैन, तर ऊ तपाईँको कस्टमर भइरहेछ क्या। कसरी त, उसले चाहिँ सर्च इन्जिन युज गरेर केही सर्च गरिरहेछ होइन, र त्यो सर्च गरेर चाहिँ तपाईँको सामानहरू किनिरहेछ, र सामान किन्ने बेला थाहा पायो कि ए यो सामान त यो कम्पनीको रहेछ, वा यो मान्छेले बेचिरहेछ भन्ने कुरा पछि थाहा पाउँछ है। ल, यो चाहिँ हाम्रो लागि एउटा पोजिटिभ कुरो भयो। भन्नुको मिनिङ चाहिँ कस्टमरहरू चाहिँ सर्च गरेर आउँछन् क्या, तपाईँको पसल हेरेर भन्दा पनि तपाईँको सामान हेरेर आउँछन्, तपाईँको सामानको क्वालिटी हेरेर आउँछन्। त्यो हाम्रो लागि चाहिँ राम्रो कुरो हो। नेक्स्ट आउँछ हाम्रो किप आई अन कन्ज्युमर बाइङ ह्याबिट। हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो कन्ज्युमर र हाम्रो सामान किन्ने मान्छेको बानीहरूलाई हामीलाई चाहिँ हेर्न सक्छौँ क्या। भन्नुको मिनिङ तपाईँहरूलाई यो थोरै गाह्रो हुनसक्छ, तर म सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु। जस्तै हामीले नर्मली सामानहरू किन्छौँ नि कुनै पसलेबाट, नर्मल्ली त्यति बेला हामीलाई गाह्रो, पसलेलाई गाह्रो हुन्छ नि त, ए यो मान्छेले यो सामान लगाएको थियो, यो मान्छेले यो सामान लगाएको थियो। अब खातामा लग्छौँ भनेदेखि उसले सबै टिपेर राख्छ। अब हामीले क्यास तिरेर लग्छौँ भनेदेखि सामानहरू उसलाई त अब ठ्याक्कै बुझ्न गाह्रो हुन्छ नि त, मेरो कुन सामान कति बिक्री भयो होइन, कुन कस्टमरलाई कति किन्यो, यो कस्टमरले यो सामान किनिरहेछ भनेर उसलाई बुझ्न गाह्रो हुन्छ। तर हामीलाई इ कमर्सले के फेसिलिटी दिन्छ भन्दाखेरि हामीले कन्ज्युमरको र हाम्रो सामान किन्ने मान्छेमा हामीले हेर्न सक्छौँ कि कुन कस्टमरले कुन सामान किन्दैछ र उसलाई चाहिँ कुन सामानको निड चाहिँ एकदम डेली छ। जस्तै यो C1 भन्ने कस्टमर भयो होइन, उसले चाहिँ
मानौँ अब कस्टमर त हाम्रो हजारौँ लाखौँ हुन्छन् हैन। मैले 3वटा मात्र इक्जाम्पल दिँदैछु, हेर्नु होला। अब C1 भन्ने एउटा कस्टमर छ। अब उसले के किन्दैछ भन्दाखेरि डेली, मानौँ डेली उसलाई चाहिँ मिल्क चाहिएको छ। मैले भनिहालेँ, टेक्निकल कुरा मात्र होइन, हामीले चाहिँ आफ्नो होमको लागि और हाम्रो कपडाहरू जे पनि किन्न सक्छौँ है। जस्तै मिल्क भयो हैन। और मानौँ न एउटा हाम्रो ग्रोसरी स्टोर छ। भन्नु खोजेको हाम्रो नर्मली चाहिने डेली हाम्रो खाद्यान्नहरू हुन्छ नि खानको लागि, त्यो सामानहरू चाहिएको छ, त्यो किन्दैछ कस्टमर भानले। जस्तै उसले हाम्रो यो राइस किन्दैछ हैन। राइस प्राय उसले 1 हप्तामा किन्दैछ भन्ने हामी एज्युम गरौँ हैन। र नेक्स्ट भनेको हाम्रो के हुन्छ त, ओइलहरू किन्ने भयो। अर्को भनेको यसले चिया पकाउनलाई दुधहरू किन्न सक्छ हैन। अब हामीले कसरी एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि यो चामल त 1 हप्तामा एकचोटि किन्दैछ, तेल त उसले 1 मन्थमा किन्दैछ हैन। र मिल्क चाहिँ उसलाई डेली चाहिएको छ क्या। यसरी चाहिँ उसले पत्ता लगाउन सक्छ कि यो C1 कस्टमरलाई चाहिँ यो कुरा डेली चाहिने रहेछ, सो यो कुरा चाहिँ मैले धेरै लिएर राख्नु पर्यो नि त। जुन सामान डेली युज हुन्छ त्यसको हामीले क्वान्टिटी बढाउँछौँ, जुन हाम्रो विकली हुन्छ त्यसलाई अझ कम गरिदिन्छौँ, र मन्थली जुन सामानहरू किनिरहेछ त्यसलाई त हामी झन् थोरै राख्छौँ नि त हैन। अब एउटा सामानले 1 महिना पुग्छ भनेदेखि त्यो हामीले धेरै स्टोरमा राखेर फाइदा छ त छैन नि। त्यस्तै C2 कस्टमरमा हेरौँ न त। अब उसले हाम्रो के किन्दैछ त, जस्तै मोबाइल उसले 2 वर्षमा एकचोटि किन्दैछ भनेपछि मोबाइल धेरै राख्दैनौँ हामी। र नेक्स्ट आउँछ हाम्रो उसले, हेर्नु होला है भाइ एन्ड बहिनी, हो बुझ्नुपर्ने छ यहाँनिर। मानौँ उसले रिचार्ज कार्ड चाहिँ हाम्रो कतिमा किन्दैछ त, 3 दिनमा 3 डेमा चाहिँ एउटा रिचार्ज किन्दैछ है। र मेमोरी कार्ड चाहिँ उसले C2 कस्टमरले मेमोरी कार्ड हाम्रो चाहिँ 1 महिनामा किन्दैछ है। उसको मेमोरी कार्ड चाहिँ 1 महिनामा ड्यामेज हुने रहेछ भन्ने कुरा थाहा पायो। यसरी चाहिँ हामीले कस्टमरले कुन सामान कति बेला किन्दैछ वा कति टाइम्सको डिफ्रेन्सनमा किन्दैछ त्यो सबै कुरा हामीले हेर्न सक्छौँ के। अनि ठ्याक्कै त्यही अनुसार हामी राख्ने के। जस्तो उसले रिचार्ज 3 दिनमा किनिरहेछ भनेदेखि हामी रिचार्जहरू धेरै राख्छौँ। अब मोबाइल 2 वर्षमा एकचोटि किनिरहेछ भनेदेखि मोबाइल किन हामी धेरै राख्ने, एउटा 2 हामी थोरै राख्ने भनेर यसरी चाहिँ हामीले आफ्नो कस्टमरको किन्ने बानीहरूमा हेर्न सक्छौँ नि त। जस्तै एउटा मात्र कस्टमर भयो, अब यहाँनिर चाहिँ ग्रुप अफ कस्टमर हुन्छ नि त, मानौँ 100 जना 1000 जना होला। अब 1000 जनाकै हेर्दाखेरि चाहिँ यो सबैजनाले दुध चाहिँ डेली लाने रहेछ, कसैले चाहिँ 1 महिनामा लग्ला, कसैले 1 हप्तामा, कसैले 2 दिनमा। त्यो सबै हामीले हेर्न सक्छौँ कि कस्टमरले कुन सामान चाहिँ कति चाहिएको छ र उसलाई चाहिँ कति दिनमा चाहिएको छ, कुनबाट हामीलाई कति फाइदा हुँदैछ, त्यो सबै कुरा हामीले इजिली पत्ता लगाउन सक्छौँ बाई युजिङ ई-कमर्स। भाइ एन्ड बहिनी, हो आज हाम्रो इमेल पार्ट अधुरो नै रहेछ, किन भन्दाखेरि थोरै हाम्रो अलि धेरै नै टाइम लाग्यो यसमा। सो आजको लागि हामी यति नै गर्छौँ है। नेक्स्ट भिडियोमा चाहिँ हामी इमेलको बारेमा पढ्नेछौँ। र भिडियो हेर्दाकोमा मनैदेखि धन्यवाद छ। र हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। आज हामीले मेनली के पढ्यौँ भन्दाखेरि ई-कमर्स भनेको के हो त्यो कुरा पढ्यौँ, जुन हामीले मेनली सामानहरू अनलाइन किन्नु र बेच्नुलाई बुझ्छौँ। र हामीले नेसनल र इन्टरनेसनल ई-कमर्स साइट र हाम्रो ई-कमर्सको लागि वेबसाइटहरू हेरौँ हामीले हैन। र लास्टमा आउँछ हाम्रो बेनिफिट्स अफ ई-कमर्स। भन्नुको मतलब हामीले ई-कमर्स युज गरेमा चाहिँ हामीलाई के फाइदाहरू हुन्छन् त्यो सबै हामीले डिटेलमा हेरौँ। यति धेरै लेख्नु त पर्दैन है एक्जाममा, तर बुझिराख्नु चाहिँ पर्छ है। किन भन्दाखेरि हामी कम्प्युटर फिल्डको मान्छे हो, हामीलाई चाहिँ सबै थोकको बारेमा राम्रो नलेज हुनुपर्छ है। हामीले एक्जाम पास गरेर मात्र के हुँदैन। सो त्यसको लागि चाहिँ मैले थोरै डिपमा पढाएँ र यति भन्दै म बिदा माग्न चाहन्छु है।